मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ किनकि मम्मीको सपना जे थियो अब एउटा प्लेटफर्म पाएको थिएन मैले त्यो पाइदिउँ भन्ने सपना थियो त्यो चाहिँ पुरा भयो एकदमै मम्मी चाहिँ खुसी हुनुहुन्छ के राम्रा प्रगति पनि भएछन् तपाईँ आफ्नै घरमा बस्न थाल्नु भएको छ अरे आमालाई पनि आफ्नै घरमा ल्याएर राख्नु भएको छ अरे बहिनीलाई पनि हो घर पेप्सी खोलामा म्युजिक भिडियो यो कलाकारितामा लागेपछि यो कलाकारिताको योगदान चाहिँ धेरै छ अब के चाहियो माया अर्ने मान्छेलाई पायो दरबार दरबार कहिले बस्न जुग जाने घरबार एकदम राम्रो डान्स गर्छ अस्मिताले एकदमै यस्तो पुख्त कलाकार अल त पुख्त भइसक्यो होइन काम गर्न पाउँदा म पनि अलिकति जोसिरा हुन्छु काम चाहिँ एकदम बुलन्द छ केमिस्ट्री मिलाएको छ अस्मिताको र मेरो म चाहिँ दाईको मितिनी बहिनी घरमा चाहिँ गइरहेको हुन्छु उहाँ तिनजनाको माया देखेर म नै छक्कै पर्छु म्युजिक भिडियोबाट कमाएको पैसा चाहिँ परिवारलाई खर्च गर्नुहुन्छ कि खेलतिर नै खर्च गर्नुहुन्छ घर परिवार चाहिँ अहिले म्याक्सिमम् मैलै चलाइरहेको छु पहिला नि मैलै चलाउँथेँ चलाउनु त बाबा र मैले अहिले पनि इति इति तिम्रो इति इति मेरो मायामी सम्ला पर्दा अप्ठेरो ढुङ्गे धारा अझै नि धोको पुगेन र जापानमा बसेर पनि होइन यसरी गीत सङ्गीत गरिरहनु भएको छ एउटा नेपाली कला संस्कृतिलाई एउटा बचाइरहनु भएको छ भनौँ न हामीलाई काम दिइरहनु भएको छ अब त जाडो महिना पनि लाग्यो खासै घाम पनि हुँदैन सूर्यदायको त एकदम आवश्यक पर्छ एकदमै जोस छ होइन नाच्दाखेरि पनि म्युजिक सुन्दाखेरि पनि नलाचे नि नाचौँ नाचौँ गीत सुन्ने नलाचे नाच्छ नाच्छ बहिनीको त झन् डान्स यति राम्रो कि अब उहाँ त अलि सिनियर नै हुनुभयो उहाँको कुरै नगरौँ होइन बहिनीको यति पर्फेक्ट यति राम्रो डान्स के उसको म एकदमै फ्यान भएँ कि मेरो त बेस्ट नै दुईजना छन् अहिले होइन पछिल्लो समयमा रेगुलर काम पनि गरेका छौँ ढुङ्गेधाराबाट यता हामीलाई राम्रो राम्रो कामहरू पनि हामी दुईजना मेरो दुईजनै प्रिय पात्र नै छन् अहिले होइन अहिले उहाँहरूको कामको कुरा त अब प्रशंसा गरी साध्य नै छैन सबैले देखिरहेको कुरा नै हुन् होइन सबै देखिसक्नु भएको पनि छ र अझै देख्नुहुन्छ आजको दरबार अझै फरक टाइपले गर्ने प्रयास गरिरहेको छु हेरौँ यसलाई मिडिया आउटबाटै हेरौँ न एकचोटि होइन सूर्य खड्का र आशा बिसीले आवाज दिनुभएको दरबार गीतको सुटिङ हुँदैछ दरबार गीतको सुटिङ चाहिँ यति बेला भइरहँदाखेरि हामी ढुङ्गे धाराको टिम र दरबार टिम मिक्समा यो गीत अब ढुङ्गे धाराको टिमसँग चाहिँ दरबार टिम जोडिएको हुनाले उहाँहरूको टिमसँग हामी कुराकानी गर्दैछौँ शिव अखिलको सिर्जनाभित्र जोडिएको यो गीत सूर्य खड्का युट्युब च्यानलबाट वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.np वैदिक आयुर्वेद सेवा प्रालिले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौँ नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ सबै खबर सबैका लागि लालीगुराज .com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ म कमल सरगम आज हामी गोदावरीमा छौँ काठमाडौँबाट नजिक ललितपुर जिल्लाको गोदावरी विशेषतः सुटिङ स्थलभित्र हामी छौँ रातको 10 बजिसकेको छ यहाँ चाहिँ नेपाली दोहोरी क्षेत्रका सुप्रसिद्ध गायक सूर्य खड्का र आशा बिसीले आवाज दिनुभएको ढुङ्गे धारा नभएर दरबार गीतको सुटिङ हुँदैछ एकछिन तपाईँहरूलाई नि कन्फ्युज बनाऊ भनेको र दरबार गीतको सुटिङ चाहिँ यति बेला भइरहँदाखेरि हामी ढुङ्गे धाराको टिम र दरबार टिम मिक्समा यो गीत अब ढुङ्गे धाराको टिमसँग चाहिँ दरबार टिम जोडिएको हुनाले उहाँहरूको टिमसँग हामी कुराकानी गर्दैछौँ शिव अखिलको सिर्जनाभित्र जोडिएको यो गीत छिट्टै सूर्य खड्का युट्युब च्यानलबाट आउँदैछ केही दिनमै सम्भवतः अन्तर्वार्ता पछि तपाईँले गीत पनि हेर्न पाउनुहुनेछ र गीतलाई पनि माया गर्नुहोला भन्दै हामी उहाँहरूको टिमसँग कुराकानी गर्नेछौँ अस्मिताजी त्यसै गरी अब हाम्रो आशाजी त्यसै गरी मोडल लोमसी र सँगै निर्देशकको रूपमा चाहिँ कुमार केसीजी सँगै बसेर कुराकानी गर्नेछौँ हाम्रो भिडियोलाई माया गर्नुहोला हाम्रो कार्यक्रमको प्रायोजक रहेको छ वेब सर्फर फास्ट इन्टरनेट केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो कार्यक्रममा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्राली टाङ्ला फाँट कृतिले भन्दै लाग्छु कुराकानीतर्फ दरबार टिमलाई हार्दिक स्वागत छ लालीगुराज .com
धन्यवाद. थ्याङ्क यू. खास यो टिम अब अझै भन्नुपर्दा आशा बाहेक ढुङ्गे धारा टिम हो होइन. म यताबाट जान्छु. अस्मितासँग मेरो झन्डै एक डेढ वर्षपछि यो अन्तर्वार्ता हो. अस्मिताको घरमै गएर अन्तर्वार्ता लिएको थिएँ. त्यसपछि ब्याक टु ब्याक म्युजिक भिडियो हेर्न पनि पाएछौँ. ढुङ्गे धारापछि त तपाईँको चर्चा पनि छ. कतिको खुसी हुनुहुन्छ यति बेला दर्शकहरूको सबैभन्दा प्रिय मोडल बन्न पाउँदा? एकदमै खुसी छु. सबैजनाले माया गर्नुभएको छ. एकदमै खुसी लागेको छ. अब तपाईँ निर्देशक होइन, बहिनीका अहिले पछिल्लो चर्चित भिडियोहरू निर्देशन गर्ने तपाईँ, बहिनीको बारेमा चर्चा पनि हुने गर्छ होइन. अनि सँगै अब लोमसको त कुरै छोडौँ, लोमसले खेलेका सबै भिडियोहरू करोडका क्लबमा जान थालेका छन् होइन. यो पनि एउटा सुखद पक्ष. तपाईँ कतिको उत्साहित हुनुहुन्छ यो युवा पिँढीमा पनि भनौँ न, हिजोदेखि आजसम्मका मोडलहरूलाई नचाइरहँदा? मेरो त अब के भन्ने, मेरो त बेस्ट नै दुईजना छन् अहिले होइन. पछिल्लो समयमा रेगुलर काम पनि गरेका छौँ ढुङ्गे धाराबाट. यता हामीलाई राम्रो राम्रो कामहरू पनि हामी दुईजना, मेरो दुईजनै प्रिय पात्र नै छन् अहिले होइन. अहिले उहाँहरूको कामको कुरा त अब प्रशंसा गरी साध्य नै छैन. सबैले देखिरहेको कुरा नै हुन् होइन. सबै देखिसक्नु भएको हुन्छ र अझै देख्नुहुन्छ. आजको दरबार अझै फरक टाइपले गर्ने प्रयास गरेका छु. हेरौँ यसलाई मिडिया आउटबाटै हेरौँ न एकचोटि होइन. अब लोमसजीबाटै अझै थप कुरा जोडौँ. जस्तो पछिल्लो समय तपाईँको र अस्मिताको केमिस्ट्रीलाई एकदमै धेरै दर्शकले रुचाउनु भएको छ. अस्मितासँग ब्याक टु ब्याक तपाईँका सुपरहिट गीतहरू आइरहेछन्. ढुङ्गे धारा पछिका गीतहरू त तपाईँका सबै हिट नै छन् होइन. यो हेर्दै गर्दाखेरि अस्मितासँगको काम अनि सँगै यो टिमसँग, ढुङ्गे धारा टिमसँग निरन्तरता पाउँदा कतिको खुसी हुनु? म एकदम खुसी छु. अस्मिताले फर्स्ट काम नै मसँग गरेको होला होइन. फर्स्ट काम नै मसँग हामी पोखरामा गरेको है. तर चाहिँ अब दाइहरूको माया सपोर्टले गर्दाखेरि सँगै जोडिन पाइरहेका छौँ. एकदम राम्रो डान्स गर्छ अस्मिताले. एकदमै यस्तो पुख्त कलाकार, अल त पुख्त भइसक्यो होइन. काम गर्न पाउँदा म पनि अलिकति जोसिरा हुन्छु. काम चाहिँ एकदम बुलन्द छ. केमिस्ट्री मिलाएको छ अस्मिताको र मेरो. अब यो टिमलाई अझै जुटाउनका लागि मुख्य भूमिका सूर्य खड्का र आशा बिसीको हो अहिलेको अवस्था हेर्ने हो भने. अनि त्यसै गरी सिर्जनाकर्ता हाम्रो को हुनुहुन्छ यसमा? शिव अखेली होइन. शिव अखेलीका त सिर्जना त हिट नै छन्. अब आशालाई सोध्छु, आज तपाईँले अघि नै पनि पछाडि बसेर यस्तो राम्रो नाच्ने मान्छे पाएँ दाई, यस्तो राम्रो नाचेको गीतमा दुवैजना कति खुसी लाग्यो, हेर्नु त काहीँ कतै खोट्ला आउने ठाउँ छैन भन्दै हुनुहुन्थ्यो होइन. अब तपाईँको गीत पनि भएको हिसाबले तपाईँलाई सन्तुष्टि कतिको मिल्यो आजको सम्पूर्ण कामहरू? होइन, मेरो चाहिँ उहाँसँग चाहिँ होइन, मैले टोपी फुल भरेको पहिला पनि मेरो गीतमा उहाँ नाचिसक्नु भएको छ. बहिनी चाहिँ फर्स्ट टाइम, अनि कुमार दाईसँग नि म चाहिँ फर्स्ट टाइम जोडिरहेको छु है. एकदमै सूर्य दाईहरू त पहिल्यै जोडिसक्नु भएको थियो. म चाहिँ बहिनीसँग, कुमार दाईसँग चाहिँ फर्स्ट टाइम, उहाँसँग चाहिँ पहिल्यै मैले काम गरिसकेको थिएँ होइन. मलाई एकदम मन पर्यो. बहिनीको त झन् डान्स यति राम्रो कि अब उहाँ त अलि सिनियर नै हुनुभयो, उहाँको कुरै नगरौँ होइन. बहिनीको यति पर्फेक्ट, यति राम्रो डान्स के उसको म एकदमै फ्यान भएँ कि. त्यही भएर सुरुदेखि हेरेर बस्नुभयो यति रातिसम्म. तपाईँको खास काम त होइन होइन, यो 10 बजेसम्म तपाईँ बस्नुभयो कारण चाहिँ डान्स हेरेर. एकदमै डान्स हेरेरै बसेको म. अब फेरि म अस्मितालाई जोड्छु. जस्तो तपाईँ नेपालको राष्ट्रिय खेलाडी पनि होइन, र युवाको मनमुटुमा बस्नुभएको खेलाडी. तपाईँ उता खेलकुदलाई अलिकति कम गरेर अब म्युजिक भिडियोमा अलिक बढी देखिन खोज्नु भएको हो? हजुर, आइरहेको छ. अब के गर्नुहुन्छ, कम गरिरहेको हो यो साँच्चै कि होइन? कम त गरेको छैन, तर अहिले चाहिँ गेमहरू पनि त्यति धेरै भएको छैन. अब यसपछि चाहिँ विराटनगरमा हाम्रो एक महिनाको कोर्स छ, अनि त्यहाँ चाहिँ हामी जान्छौँ. अनि यो अगाडि चाहिँ गेम भएको थिएन, अनि त्यही भएर अहिले चाहिँ मैले कामलाई नै फोकस गरेको छु. तपाईँको गेम भएन भने ब्याक टु ब्याक म्युजिक भिडियो नै हुने भयो. भयो भने तपाईँले फेरि पाएको अफर पनि छोड्नु पऱ्यो होइन यो बिचमा, किनकि त्यो छोड्न चाहिँ चाहन्थेन. किनकि योभन्दा अगाडि चितवनमा एक महिना चाहिँ म गइसकेको छु, त्यसमा मेरो नाम नेम लिस्ट छ, अनि त्यही भएर जानै पर्छ. अनि त्यसपछि चाहिँ अनि के हुन्छ हेरौँ. यस्तो अब राम्रा राम्रा कामहरू तपाईँले छोड्नु परेको पनि छैन होला होइन. दुईवटा काम भनौँ न, दुईवटा एउटा व्यक्तिले दुईतिर खुट्टा राख्दाखेरि गाह्रै हुन्छ, कतातिर ढलमलिन्छ भन्छन् होइन. तपाईँ अलि बढी यता ढल्किनु भयो भनौँ न गीत सङ्गीतमा. हजुर हजुर. त्यसले असर त पारेर छैन उता खेलतिर? पार्न चाहिँ अलिअलि पारेको छ. कोचहरूले के भन्नुहुन्छ, म्युजिक भिडियो कम गर,
यतातिर बढी देखा भन्नुहुन्छ? होइन, उहाँहरूले त तिमीलाई जे इन्ट्रेस्ट छ, जे राम्रो गर्न सक्छ उही गर भन्नुहुन्छ। अब फेरि दाइलाई सोधेँ, जस्तो तपाईँलाई मैले अघि पनि भने, तीन पुस्तासँग तपाईँले काम गर्नुभएको छ, हिजोका अग्रज कलाकार होइन जो म्युजिक भिडियोमा देखिनुभएका पुराना जयनन्द लामादेखि आजको अस्मितासम्मका काम तपाईँले गर्नुभएको छ होइन। यो हेर्दै गर्दाखेरि तपाईँ समग्रमा होइन आफूले गरेको कामलाई होइन सबैसँग त्यतिकै अगाडि आइरहेको छु भन्ने लाग्छ कि लाग्दैन? त्यस्तै साह्रो म नै माथि नै छु भन्ने त्यस्तो त लाग्दैन। अब निरन्तर काम गरिरहेको छु, यही फिल्डमा छु अब अहिलेसम्म होइन, हिजोबाट त्यत्रो 15-20 वर्ष भइसक्यो होइन, रेगुलर डाइरेक्टरमा काम गरिरहेको छु अहिलेसम्म, र काम मात्रै भयो होला र 25 भयो कि भइसक्यो होला, 24-25 वर्षै भइसक्यो त्यस्तै लाग्छ मलाई। म पनि मेरो पनि जस तपाईँसँगैबाट यो इन्डस्ट्रीमा प्रवेश भएको थिएँ, आजभन्दा 7-8 वर्ष 8-9 वर्षै होला, 8-9 वर्ष जति भइसक्यो, पहिलो गीत दाईसँगै गरेको थिएँ, त्यही भएर नि दाई अलि विशेषै लाग्छ, धेरैको जीवन बदल्नु भएको छ। अब तपाईँले गरेका कामहरूको प्रशंसा चाहिँ परिवारबाट कत्तिको हुन्छ नानी? जस्तो पहिला पहिला तपाईँ जसरी फुटबलमा एक्टिभ हुनुहुन्थ्यो होइन, यता त तपाईँको त्यति धेरै लगाव थिएन, परिवारको पनि चाहना चाहिँ थियो तपाईँको, एउटा टिकटकको कारण, टिकटक एपका कारणले यो खालको चर्चा पाउनु भएको छ होइन, परिवारको चाहिँ के भन्नुहुन्छ? बाबा मम्मी, बाबा त अहिले नै इन्डिया नै हुनुहुन्छ होला? हजुर, इन्डिया नै हुनुहुन्छ। मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ, किनकि मम्मीको सपना जे थियो, अब एउटा प्लेटफर्म पाएको थिएन मैले, त्यो पाइदिउँ भन्ने सपना थियो, त्यो चाहिँ पुरा भयो, एकदमै मम्मी चाहिँ खुसी हुनुहुन्छ। अनि मेरो गुरुहरूले पनि जे गर्दैछस् त्यसमा राम्रो गर भन्नुहुन्छ, अनि त्यसैले एकदमै खुसी लाग्छ। सबैको सपोर्ट छ, दर्शकहरूको पनि त्यति नै माया पाइरहेको छु, अझै आगामी दिनहरूमा पनि यति नै माया गरिराख्नुहुनेछ भन्ने आशा छ। अर्को एउटा प्रश्न लोमासीलाई, लोमासी म्युजिक भिडियोमा झन्डै 2-3 वर्ष चाहिँ यति चम्किनु भयो, अहिले अरू कलाकारहरू खोज्दै खोज्दैनन्, पहिला लोमस बिजी भयो भने सेकेन्ड पर्सन भन्छन् गएर होइन, यही होला जस्तो लाग्छ। मैले निर्देशकै अगाडि प्रशंसा गरेँ होइन, निर्देशकले त झुटो बोल्दैनन्, अनि त्यसपछि अस्मिताको पनि त्यही खालको चर्चा छ होइन, र यो हेर्दै गर्दाखेरि मैले तपाईँलाई के सोध्न खोजेँ भने, तपाईँ यति व्यस्तताको बिचमा केही राम्रा प्रगति पनि भएछन्, तपाईँ आफ्नै घरमा बस्न थाल्नु भएको छ अरे, आमालाई पनि आफ्नै घरमा ल्याएर राख्नु भएको छ अरे, बहिनीलाई पनि हो? हो, कहाँ बनाउनु भयो? घर पेप्सी खोलामा बनाउनु भयो कि किन्नु भयो? किनेको। कतिमा लिनुभयो भन्न मिल्छ? त्यही घरमा गएर बुझ्नु, एक दिन घरमै बोलाउँछ हजुरहरूलाई, घरमै आउँछ। यो एउटा सुखद पक्ष म्युजिक भिडियोबाटै हो कि अरू केही त्यस्तो स्पेसल काम गर्नुभयो जस्तै तपाईँ यति छिट्टो आफ्नो घरमा गएर बस्न सक्नु? म्युजिक भिडियो यो कलाकारितामा लागेपछि यो कलाकारिताको योगदान चाहिँ धेरै छ, भनेको तपाईँको त्यहाँ कमाइ म्याक्सिमम् कलाकारिताबाट आम्दानी भएर भयो? हजुर, यो पनि राम्रो कुरा है, एकदम खुसीको कुरा एकदमै। हजुर, तपाईँलाई त थाहा थियो कि थिएन? थाहा छ, भएको त सबै, अब हामी त सँगसँगै जस्तै छौँ अहिले पछिल्लो समयमा। हामी अस्मिता जानुभएको छ नि उहाँको घर गाछु, आमालाई गर्ने प्रेम देख्दा चाहिँ अचम्म लाग्ला होइन, उहाँले एकदम धेरै माया गर्नुहुन्छ। एकदमै माया गर्नुहुन्छ आमालाई पनि, बहिनीलाई पनि, अनि अहिले त म त झन् बहिनी, हामी एउटै एउटै नाम हो, अस्मिता अस्मिता, म मिजु मितिनी हो, म चाहिँ दाईको मितिनी बहिनी, घरमा चाहिँ गइरहेको हुन्छु, तिनजनाको माया देखेर म नै छक्कै पर्छु एकदमै। अहिले त थप्पै होला माया, मलाई पनि त्यस्तै माया गर्नुहुन्छ। अब आशा, यही कुरा तपाईँलाई पनि, जस्तो तपाईँ पनि यहाँ थपिनु भएको एउटा इटा होइन दोरी क्षेत्रबाट, जसरी लोमसीको प्रगति भयो, अब अस्मिताको पनि त्यही प्रगति हुँदैछ, आशाको झन् प्रगति छ होइन, यो बिचमा आशाको चाहिँ कहिले बन्छ त घर? मेरो त यसै भन्न सकिन्न होइन, म चाहिँ अब घरको जिम्मेवारी अलि धेरै छ मलाई, भाइ बहिनी मम्मी बाबादेखि सबै होइन, यो घर चाहिँ म अहिले सोच्न सक्दिनँ होइन। गाउँतिर त बनाउनु भयो नि त होइन? गाउँमा त अलरेडी बनेको हो, त्यस्तो होइन, अलिअलि डेकोरेसन त त्यो भइहाल्छ होइन। अब 2-3 वर्ष भाइ बहिनीलाई पढाएर कतै पुरासी मात्रै सोच केही होला, अहिले त त्यस्तो केही छैन। यो पनि एउटा ठुलो सपना हुँदो रहेछ नि फिल्डमा लागिसकेपछि। हजुर, अब यो सपना होइन, घर त अब सबैलाई अब एक किसिमले आफ्नो घर होस् भन्ने चाहना त हुन्छ, आवश्यकता पनि हो, तर अब दर्शकहरूको मनमा घर बनाउनु ठुलो कुरो हो होइन, आफ्नो घर हो।
लोमसीको यो प्रगति सुन्दा अचम्म पनि हुनुहोला दर्शकहरू, तर म चाहिँ अचम्म छैन किनकि यति धेरै म्युजिक भिडियो आयो कि होइन, भाग्यमानी मान्छेलाई छिटो प्रगति र सफलता मिल्छ भन्ने पनि हो। अब यहाँ सुरुमा चाहिँ ढुङ्गे धारा गाउन लाउँछ किनभने ढुङ्गे धारा टिम हो यो र पछि दरबार टिम भएको हो। आज अब गायिका अर्को गायिका भए हुनाले लोमासजीले झन् मिठो गाउनुहुन्छ, लोमासजी र तपाईँ दुवै मुखबाट होइन कस्तो मिठो गाउनुहुन्छ। मलाई अर्को घर बनाउन मन छैन, थाहा छ फेरि मलाई, उहाँले गाउनुहुन्छ मेरो अन्तर्वार्तामा मजाले मिठो गाउनु भएको थियो जमानामा होइन, त्यो सायद सोचे चाहिँ जिन्दगी रहेनछ कि त बेला गाइदिन न थोरै, अनि उहाँले नि गाउनु गाउँ त म भन्दा दाइले राम्रो गाउनुहुन्छ नि, दाइले यति मिठो गाउनुहुन्छ, तिनजनाले सबैजनाले ल कुन चाहिँ हाम्रो सूर्य खड्का दाई, शिव खेली दाई अनि लक्ष्मी रिमाल होइन, अनि हामी सबैजना हाम्रो डुङ्गा टिमलाई, हाम्रो प्रशान्त अजय रेग्मी, विकास गेवाल दाई, सबै हाम्रो डुङ्गा टिमलाई सम्झेर चाहिँ एक टुक्का चाहिँ म गाउन चाहन्छु सबै साथ दिउँ है त। इति इति तिम्रो इति इति मेरो माया मिसाम्ला पर्दा अप्ठेरो, ढुङ्गे धारा अझै नि धोको पुगेन र, ढुङ्गे धारा अझै नि धोको पुगेन र, डाइरेक्टर हुने खालको होइन, जेमा पनि रङ्ग हर्छु। अब तपाईँबाट एक टुक्का जाओस् यो नयाँ गीत अनि त्यसपछि उहाँहरूले नि थप्नुहुन्छ। यो गीत पनि फेरि हाम्रो शिव खेल्दै सूर्य खड्का दाईलाई सम्झिँदै होइन, हामी त सबै टिम आइछौँ। अब के चाहियो माया अर्ने मान्छेलाई पायो दरबार, दरबार आई कहिले बस्ला जुग जाने घरबार, दरबार आई कहिले बस्ला जुग जाने घरबार, जुग जाने घरबार। कति क्याची रहेछ त गीत त फेरि एकदमै राम्रो छ, एकदमै जोस छ है, नाच्दाखेरि पनि म्युजिक सुन्दाखेरि पनि नलाचे नै नाचौँ नाचौँ गीत सुन्ने नलाचे नै नाच्छ यो गीत। हामीले यजमान किस्मत भान्जालाई पनि सम्झ्यौँ एरेन्ज यति मिठो एरेन्ज बनाउनु भयो उहाँले होइन, हामीलाई उहाँबाट धेरै ऊर्जा मिलेको छ कि, यति राम्रो एरेन्ज बनाइदिनु भयो कि, यति राम्रो म्युजिक बनाइदिनु भयो कि, त्यसको जोस जाँगर त कति कति कि हामीलाई त अब त्यो म्युजिक सुन्ने बित्तिकै यति फिल आयो कि मलाई होइन, यति मजा आयो कि गीत गर्न पनि भिडियो गर्न, होमवर्क पनि धेरै गरियो हामीले होइन, अनि पहिला ढुङ्गे धारा पनि त्यस्तै काम पनि एकदम राम्रो गर्ने कि। ओके, अब अर्को कुरा जस्तो यो ढुङ्गे धारा एक भनौँ न यसलाई दुई बनाउने भन्ने हल्ला पनि धेरै छ, दुई बनाए हुन्थ्यो जस्तो लाग्छ कि होइन, यही दरबारै राखे हुन्थ्यो जस्तो, हामीले दरबार किन अर्को पनि चाहियो, अर्को चाहियो हामीलाई होइन, हामी दरबारै बनाएर देखाउँछौँ भने चाहिँ दुई ढुङ्गे धारा दुई अर्को चाहियो नि त, फेरि छुट्टै गराउँला त्यसलाई केही छैन होइन, यसलाई चाहिँ हामी दरबारै बनाउँछौँ, दरबार अझै राम्रो भयो भने दरबार टू होइन, भने चाहिँ बरु दरबार दरबार टू हुन सक्यो, ढुङ्गे धारा ढुङ्गे धारा टू दरबार हुन सकेन। अस्मिताको पनि चाहना, आशाजीले पनि अघि नै त्यही भन्नुभएको थियो, अझै दर्शकहरूको चाहना अनुरूप यसलाई दुई बनाउने कि या अर्को नयाँ रूपमा ल्याउने भन्ने कुरा, किनभने सबै दोहोरिएको हुनाले टू हुनसक्छ कि भन्ने धेरैको आकलन थियो। अब लोमासी अहिले करोडको अलिकति चर्चा हुने गर्छ होइन, 65 लाखभन्दा बढी ढुङ्गे धारा हेरिसक्नु भएको छ होइन, यो पनि त्यो अपेक्षा गरेको गीत हो, करोडको क्लबमा यो बिचमा तपाईँका कुन कुन गीत प्रवेश भए? सोचे झैँ पछि कुन कुन भयो खै यादै छैन है, धेरै गीत खेल्नु भएको छ जुन तपाईँलाई याद छैन, तपाईँका कुनै छन् त्यस्ता करोडको क्लबमा प्रवेश भएका? छ के अरे ऊ तालको पानी सुरुमा गयो, त्यो ढुङ्गे धारा नै हो, धारा नै हो मेरो, धेरै कदमको छायाले नि गाछ, कदमको छायाले कति बेर नारायण रायमाजीको धेरै नि गाछ त्यो पनि, ए पनि राम्रो छ, कदमको छायाले त्यसपछि ढुङ्गे धारा होइन, यी सफल गीतहरू हुन्। तपाईँलाई टिकटकले चाहिँ अलि बढी फेरि तन्कायो यो गीतले, त तपाईँलाई तपाईँले चलाउने टिकटक नै उड्यो होइन, नयाँ बनाउनु भयो कि त्यही फर्कियो? होइन नयाँ बनाउँछु हजुर, के कारणले गएको रहेछ के पत्ता लाग्यो? खै रिपोर्ट अरूले रिपोर्ट गरिदिएको भन्ने आएको थियो कि रे, अनि अकाउन्टमा पनि वार्निङ नआइकन 81 ब्यान भयो,
त्यसपछि कहिले फर्काउन सक्नुभयो? पुराना भिडियोहरूको माया लाग्दैन त तपाईँलाई त्यति बेला जब यत्रो यत्रो हुँदाखेरिदेखि बनाएको? मैले स्टार्टिङ गरेदेखिबाटको भिडियोको याद आउँछ मलाई त। अहिले पनि त्यो त्यो अकाउन्टको चाहिँ माया लाग्ला? एकदमै अल्छी लाग्ला आफ्नो नयाँ अकाउन्टमा भिडियो बनाउनु, किनभने कम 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 भिडियो आउँछ नि। होइन, गराउन त एकदमै मन लाग्छ, अब मेरो फेरि फोन पनि त्यति राम्रो छैन, अब फोनको कारणले नि त्यही पनि गराइराख्छु, माया चाहिँ पाइरहेको हुन्छु, त्यो त्यस्तै पहिलाको जस्तै पाइरहेको पनि राम्रो भइसकेको छ, एक लाख क्रस गरिसक्यो। हजुर, त्यो त्यो राम्रो माया चाहिँ तपाईँले पहिला पनि देखियो पाएको? हजुर हो, पहिला पनि 5-6 लाख क्रस भइसकेको छ, मेरो 7 लाख पुग्यो। 7 लाख पुगेपछि उड्यो? हजुर, अलिकति तपाईँलाई चिन्ता बनायो, त्यो कारणले पनि त्यति राम्रोसँग एक्टिभ हुन सक्छ। बिहान भएको पनि ठ्याक्कै ढुङ्गेधारा रिलिज हुँदा हुने बेलामा उठायो नि त हुनै भएन, त्यस्तो अशुभ नबोल्नु। अहिले म्युजिक भिडियोबाट कमाएको पैसा चाहिँ परिवारलाई खर्च गर्नुहुन्छ कि खेलतिर नै खर्च गर्नुहुन्छ? मैले दुइटै घर परिवार चाहिँ अहिले म्याक्सिमम् मैले चलाइरहेको छु, पहिला नि मैले चलाउँथेँ, चलाउनु त बाबा र मैले, अहिले पनि। अब जाँदा जाँदै मैले फेरि पनि तपाईँहरूको टिमलाई शुभकामना दिँदै सूर्यजीलाई केही भन्न मन छ, किनभने तपाईँको लागि सक्सेस प्रोजेक्ट पनि हो यो, अगाडिको झन् सक्सेस, अब आशाजी यहीँ हुनुहुन्छ, तपाईँको जिन्दगी बदलेको गीत ढुङ्गे धारा पनि भएको हिसाबले केही भन्न मन छ? हजुर, सूर्य खड्कालाई, ए सूर्य खड्का दाईलाई त अब एकदमै धेरै मैले सम्झिन चाहन्छु, अब सूर्य खड्का दाईले नै मलाई ढुङ्गे धारामा चाहिँ बोलाउनु भएको हो, एकदमै मनैदेखि उहाँलाई, अनि शिव अकेली दाईलाई पनि, उहाँहरूले मलाई टिकटकबाट एकदमै रुचाउनु भएको थियो, पहिला नि मेसेज गरिराख्नुहुन्थ्यो, अनि उहाँहरूले यो अवसर दिनुभयो, त्यही माथि म कुमार केसी दाईसँग चाहिँ हामीले काम गर्न पायौँ, एकदमै राम्रो छ उहाँको काम पनि, त्यसपछि मलाई चाहिँ ट्राई गर्नलाई उहाँले तालको पानीमा पनि हाल्नु भएको थियो ढुङ्गे धारामा खेलाउनभन्दा अगाडि, धेरै छ सबैजनालाई मैले एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि लोमस दाईलाई सबैजनालाई। तपाईँको के छ जाँदा जाँदै? अब त्यही नै हो, अब सबै टिम लगाएपछि, राम्रो टिम भएपछि, गीत राम्रो भएपछि सफल भइ नै हाल्छ, टिम एकदम उत्कृष्ट छ, अनि मेहनत पनि सबैको आफ्नो ठाउँबाट छँदैछ, अनि अब दाई जापानमा बसेर पनि होइन यसरी गीत सङ्गीत गरिरहनु भएको छ, एउटा नेपाली कला संस्कृतिलाई एउटा बचाइरहनु भएको छ भनौँ न, हामीलाई काम दिइरहनु भएको छ, अब त जाडो महिना पनि लाग्यो, खासै घाम पनि हुँदैन, सूर्य दाईको त एकदम आवश्यक पर्छ। तपाईँको केही छ यहाँबाट? अब गीत पनि आउँदैछ, कहिले आउँदैछ, सूर्यजीलाई तपाईँहरूको टिमलाई के भन्नुहुन्छ? यहाँ भएको टिमलाई त केही भन्नु परेन, त्यही भएर सूर्यजीकोबाट त्यही त उहाँहरू साथमै हुनुहुन्छ, विशेष उहाँलाई धन्यवाद, यो यस्तो जाडोमा पनि होइन यति धेरै खट्नुभयो होइन, अब जो हाम्रो काम राम्रो बनाऊँ भनेर, अनि सूर्य दाई शिव अखिल दाईलाई त मैले जहिले सम्झिरहेको हुन्छु होइन, अझै भोलिको दिनमा पनि अझै यस्तै यस्तै राम्रो गीत सङ्गीतमा जोडिन पाऊँ हाम्रो यो टिम सबैजना, त्यही नै हो। ब्याक डान्सरहरू पनि ढुङ्गे धारा के टिमको हुनुहुन्छ? टोटल्ली तपाईँले त्यही टोटल्ली उहाँले पनि यस्तो जाडोमा यस्तो खटिखटी गरिदिनु भएको छ होइन, यो चाहिँ सबैजनालाई सम्झिँदै होइन यो गीत। थ्याङ्क यू दाई, धन्यवाद रामेश्वरी भाइलाई, शिव अकेली भाइलाई, एजुन किशोर भन्जा सबैलाई, र मेरो सुटिङ टिम सबैलाई सम्झिँदै नमस्कार भन्दै बिदा हुन्छु। विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी, जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता, यिनै नेपाली जडीबुटीको महत्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौँ नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकबिन, आज हामीले घडाकोट सात निवासी धनकुमारी सापकोटाको बात युरिक एसिड हातखुट्टा पोल्ने झमझमाउने सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनु भएको तर वैदिक आयुर्वेदमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ। मेरो नाम धनकुमारी हो, यो नवलपुर सात नम्बर वडा हो। मलाई चाहिँ अब शरीर दुख्थ्यो क्या, सबै यो चिसाले हो क्या, घाँटीको नसा नसा दुख्थे, पाखुरो चल्दैन्थ्यो, यो देउरे घुँडो यसो फुलेको थियो, अहिले शरीरै फुलेको थियो, अहिले त सन्चो भइन्छ, मलाई ठिक भयो, वैद्य आयुर्वेदमा गयो कि त्यहीँ गएर सन्चो भयो। 30 वर्ष जति भयो मलाई यो भित्र भित्र
फुलेको दबाई कोही पकाएर खाने खाएँ, कोही चाहिँ महसित खाने खाएँ, कोही पानीसित खाने खाएँ, कोही दुधसित खाने। अहिले अब छैन, मुख बार्नुपर्छ। अहिले त धेरै बिसेक भयो, त्यहाँ नभएको बाँध्न पनि गाह्रै थियो। ब्यासकोमा गएँ, सरकार यहाँ नि गएँ, त्यहाँ सरकार यहाँ गएर नि भएको होइन। पुरानो भयो, अब 30 वर्ष जति भयो, ठ्याक्कै मैले थाहा पाएको 30 वर्ष भयो। सर्कन्जरी गरिन् यस्तो हिउँदी गएर मेडिकलमा पनि गएर दबाई ल्याएर खायो, हात खुट्टा खुट्टाले टेउँदाखेरि दुध हो, यस्तो मेडिकलमा गएर दबाई ल्याएर खायो, ए 100-150 दबाई दिन्छन्, अलि बिसेक हुँदो रहेछ अनि त्यतिकै सन्चो भयो भनौँ, केही हेरे नि हुँदो रहेछ अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ, जँचार दबाई ल्याएको 300 दबाई दिनुभयो थियो सरकारीमा, त्यो दबाईले त हुँदै भएन। मलाई कसैले नि भनेको होइन, त्यहाँ एफएममा भन्दाहरू त सुनेर गयो किनका, नभनिकन भनेको भनेर नि भएन, एफएममा प्रचारमा भन्न सुनेर अनि खोज्दै खोज्दै गएको। वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ, मेरो पुरानो रोग सन्चो भयो, 30 वर्षभन्दा पहिलेदेखिको चिसो गढेको रहेछ, अहिले निग्रो। हामी कहाँ बिना अपरेसन पाइल्स, फिचर, फिस्टुला, पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ, साथै युरिक एसिड, सुगर, ब्लड प्रेसर, चाया पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता, स्त्री सम्बन्धी रोगहरू, महिनावारी गडबडी, श्वेत प्रदर, रक्त प्रदर, नाक कान घाँटी सम्बन्धी रोगहरू।